Drish bhai, kya chal khabar? Baba sanga hello bhanin ta. Hello bhanin ni. Hello bhanin dilu. Hello bhanu ne. Baba lai baba bhaninu. Baba bhanu ne. Baba bhanu ne. Baba bhanu ne. Kya baba puchhe lai? Yerda chama. Chhada chhada kaan laga ra sundai cha. Hi choro. Ha, kya ba? खै बोलेको अर्को पनि हेर्दैछ हेलो लिटिल बेबी के भयो छानुलाई चाहिँ अँ के भयो उम् गर्दैछ क्या भुँडी अगाडि नै कि क्या भुँडी त ठुलो छ त अनि अगाडि अगाडि नै ठुलो छ त भोलि त भोलि ठुलो छ त नानीको सानो छ भोलि बुनीको यत्रो छ भोलि नानी बाबा गला आएको नि बाबा गला आएको नि नानीले बाबा भन्दैन न बाबा भन्दैन Baba, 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 Baba,